Welcome dear students to the fourth edition of online class. So आजको टपिक छ हाम्रो differentiation of implicit functions. So यो भन्दा अघि हामीले के सिकेको छ भन्दा we have learned chain rule अनि त्यो chain rule फेरि यहाँ पनि हाम्रो युज हुन्छ. ओके अब first and foremost let's try to understand what is the meaning of implicit function. So implicit functions चाहिँ के हो भन्दा चाहिँ implicit function को general form चाहिँ यस्तो हुन्छ है f of x y equals to 0. अब अहिलेसम्म हामीले के हेर्दै थियो f of x भन्ने मात्रै हेर्दै थियो. सो त्यसको अर्थ के थियो भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर्स फर एक्जाम्पल y equals to fx लेख्दाखेरि चाहिँ यतापट्टि चाहिँ हाम्रोमा x मात्रै छ भनेको नि है fx भने जस्तै फर एक्जाम्पल y equals to x by 1 plus x square. ओके नि यतापट्टि हेर्यो भने के मात्रै छ x मात्रै छ. सो द्याट्स वाइ वी से y इज डिपेन्डिङ अन x भनेर भन्छ. ओके हैन अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ x र y रहेछ. बुझेछ. सो x र y मिक्स भएर बसेको छ. यहाँ 0 हुनुपर्छ भन्ने छैन, यहाँ कन्स्टेन्ट पनि हुन सक्छ. ओके सो फर एक्जाम्पल x स्क्वायर प्लस xy प्लस y स्क्वायर इक्वल्स टु 0. हेर त यतानिर के छ x र y मिक्स भएर बसेको छ. ओके हैन सो यस्तो टाइपको फंक्शनलाई चाहिँ भन्छ इम्प्लिसिट फंक्शन्स. ओके अनि यस्तो इम्प्लिसिट फंक्शन्सको डिफरेन्शिएसन चाहिँ कसरी गर्ने हो द्याट्स व्हाट वी आर गोइङ टु सी इन टुडेज क्लास. ओके नाउ let's have a look at this question. So यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ we have to find dy by dx in each of the following, right? So my first question is x square plus xy plus y square equals to 100. अघि 0 बताएको थिएँ है. सो यहाँनिर कन्स्टेन्ट पनि हुँदा हुन्छ भनेर पनि मैले बताएको थिएँ. ओके सो राइट नाउ इट इज गिभन टु बी 100. सो डिफरेन्शिएटिङ both sides with respect to x किनभने यहाँनिर भन्दैछ with respect to x भनेर. ओके हैन सो डिफरेन्शिएटिङ बोथ साइड with respect to x. अब हेर है सो डिफरेन्शिएट गर्दाखेरि एक वटा डिफरेन्शिएट गरे डी बाई dx अफ x स्क्वायर राइट प्लस इज देयर सो डी बाई dx अफ xy प्लस लास्टमा के छ डी बाई dx अफ y स्क्वायर. ठीक छ इक्वल्स टु डी बाई dx अफ 100. इज द्याट क्लियर. ओके नाउ यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ. अब एक्स स्क्वायरको डिफरेन्सिएसन कति हुन्छ सो एक्स स्क्वायरको हुन्छ इट इज जस्ट 2x राइट. ओके अब यहाँनिर के छ भन्दाखेरि चाहिँ यो f इन्टु जी फर्ममा छ. सो f इन्टु जीको चाहिँ कस्तो हुन्छ भन्दाखेरि f इन्टु dg बाई dx. ओके हैन द्याट इज जी भनेको यहाँ कति छ y सो dy बाई dx प्लस लाउनु पर्यो. अब y लाई जस्तोको त्यस्तै राखेर x लाई डिफरेन्शिएट गर्नु पर्यो. ओके हैन सो डी बाई dx अफ x बुझ्दैछ होला राइट. ओके प्लस अब यसको पनि हामीले यो सक्यो यति हुन्छ है यसको यति भइहाल्यो यसको यति भयो. अब y स्क्वायरलाई है सो y स्क्वायरलाई डिफरेन्शिएट गर्दा कति हुन्छ भन्दाखेरि पहिला 2y भयो यो चाहिँ गरेँ मैले पावरलाई x स्क्वायरको कति हुन्छ 2x हुन्छ. तर चेन रुलले के भन्छ भित्रलाई पनि हामीले डिफरेन्शिएट गर्नु पर्यो. अनि y को डिफरेन्सिएसन चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ इट इज dy बाई dx. ओके अब यहाँनिर चाहिँ एकदम केयरफुल हुने पहिला पावरलाई गर्यो है सो पावरलाई गरेर त्यसपछि चाहिँ हामी भित्रपट्टि के छ त्यसलाई डिफरेन्शिएट गर्नु पर्यो. भित्रपट्टि यहाँ के छ y छ सो y को डिफरेन्सिएसन के हुन्छ dy बाई dx. तिमीहरूले सोच्दै होला मैले यहाँनिर पनि त यस्तै गर्नुपर्ने थियो. ओके हैन जस्तै मैले यहाँनिर के गरेँ स्क्वायरलाई गरेँ है सो स्क्वायरको कति भयो 2x भयो. अब फेरि x लाई भित्र चेन रुलको अनुसार यदि मैले x लाई डिफरेन्शिएट गरेँ भने x लाई डिफरेन्शिएट गर्दा कति पाउँछु म 1 पाउँछु. ओके हैन सो 1 पाएकोले गर्दाखेरि यति नै हामीले पाउँछ. बुझ्दैछ होला. सो इक्वल्स टु अब 100 को डिफरेन्सिएसन कति हुन्छ अभियसली कति भयो 0 भयो. अब हाम्रो एम के हो टु फाइन्ड dy बाई dx राइट. सो dy बाई dx लाई मात्रै यता राख्छु म अरू सबैलाई उतापट्टि लान्छु. अनि यो भनेको कति हुन्छ यो भनेको हुन्छ 1. ठिक छ. सो वी हेभ dy बाई dx यहाँ छ यहाँ पनि छ. सो dy बाई dx लाई म कमन निकाल्दैछु. सो कमन निकाल्दाखेरि यहाँनिर x बच्यो प्लस यताबाट 2y बच्यो. बुझेछ. सो वी हेभ dy बाई dx एज कमन अनि बच्यो यहाँनिर के भन्दाखेरि y प्लस 2x और 2x प्लस y. सो उता लाँदाखेरि कति हुन्छ भन्दाखेरि यति हुन्छ कि हुँदैन राइट दुईटालाई उतापट्टि लाँदा. नाउ लेट मी सेन्ड दिस टु द डिनोमिनेटर किनभने मलाई चाहिएको हो dy बाई dx. सो देयरफोर माई dy बाई dx विल बी इक्वल्स टु नेगेटिभ अफ 2x प्लस y होल डिभाइड बाई अब यो कहाँ गयो डिनोमिनेटरमा गयो. सो डिनोमिनेटरमा गएपछि x प्लस 2y. ठिक छ. सो दिस विल बी माई
आन्सर। ओके, नाउ लेट्स हैव अ लुक एट सेकेन्ड क्वेसन। अब यहाँनिर हाम्रो अहिलेको जस्तै यहाँनिर यतापट्टि राइट ह्यान्ड साइडपट्टि जिरो कन्सटेन्टहरू भन्ने टाइपको छैन, यहाँनिर दुवैपट्टि मिक्स भएर बसेको छ। सो त्यति बेला पनि हामी सिम्पली डिफ्रेन्सिएट गर्न सक्छ जसरी अघि हामीले गरेको थियो। ओके, सो डिफ्रेन्सिएटिङ लेख्नु पर्यो, डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स, अघि भने जस्तै, राइट। ओके, सो कति हुन्छ भन्दाखेरि डी बाई डिएक्स अफ एक्स इक्वल्स टु, अब यहाँनिर के छ भन्दाखेरि यो मेरो एफ हुन्छ अनि यो डल्लै मेरो लागि जी हुन्छ, ठिक छ। सो एफ इन्टु जी को कति हुन्छ भन्दाखेरि एफ इन्टु डिफ्रेन्सिएसन अफ जी, जी भनेको कति छ यहाँनिर लग अफ एक्स वाई, हो कि होइन, ठिक छ। प्लस अब जीलाई जस्तोको त्यस्तै राख्यो, द्याट इज लग अफ एक्स वाई जस्तोको त्यस्तै राख्यो, अनि डिफ्रेन्सिएट केलाई गर्नु पऱ्यो एफलाई, द्याट इज एफ भनेको यहाँनिर कति छ वाई। सो वाईको डिफ्रेन्सिएसन कति हुन्छ अरे डिवाई बाई डिएक्स, इज द्याट क्लियर? ओके, अब डिफ्रेन्सिएसन अर डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु एक्स कति हुन्छ, यो हुन्छ 1, राइट। सो 1 भइहाल्यो इक्वल्स टु वाई। अब फेरि यहाँनिर हेऱ्यो भने चेन रुल लाउनुपर्छ, यहाँनिर पहिला लग छ, हो कि होइन। सो लगको डिफ्रेन्सिएसन कति हुन्छ अरे भन्दाखेरि 1 बाई एक्स, अनि एक्स भनेको कति छ यहाँनिर इट इज एक्स वाई, ठिक छ, इन्टु अब डिफ्रेन्सिएट गर्नु पऱ्यो केलाई भन्दाखेरि एक्स वाईलाई गर्नु पऱ्यो, हो कि होइन। सो एक्स वाई भनेपछि फेरि यो केमा छ एफ इन्टु जी फर्ममा छ। सो एफ इन्टु जी फर्ममा हुँदाखेरि फेरि कसरी गर्छ भन्दाखेरि हामीले लाउनु पऱ्यो एफलाई जस्तोको त्यस्तै राख्नु पऱ्यो पहिला है, अनि डिफ्रेन्सिएट गर्नु पऱ्यो केलाई वाईलाई। सो वाईको डिफ्रेन्सिएसन कति हुन्छ डिवाई बाई डिएक्स, राइट। ओके, प्लस लाउनु पऱ्यो, अब वाईलाई जस्तोको त्यस्तै राख्नु पऱ्यो, डिफ्रेन्सिएट गर्नु पऱ्यो एक्सलाई, अनि एक्सको डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु एक्स कति हुन्छ अरे इट इज 1। सो वाई इन्टु 1 रिमेन्स वाई इट्सेल्फ, ठिक छ। सो वी ह्याभ प्लस लग एक्स वाई डिवाई बाई डिएक्स, ठिक छ। अब म नेक्स्ट स्टेपमा के गर्छु भन्दाखेरि यो दुइटा यहाँ क्यान्सल हुँदैछ, ठिक छ होइन। सो वी ह्याभ 1 बाई एक्स, ब्राकेट खोल्दै जाउँ। सो यहाँनिर ब्राकेट खोल्दा मैले के पाउँदैछु भन्दाखेरि 1 बाई एक्स र यो एक्स क्यान्सल भएर यहाँनिर के मात्रै बच्छ ओन्ली डिवाई बाई डिएक्स इज लेफ्ट, ठिक छ। सो अब यहाँनिर के छ भन्दा 1 बाई एक्स इन्टु वाई भनेको कति हुन्छ भन्दाखेरि इट इज वाई बाई एक्स, हो कि होइन, प्लस कति छ लग एक्स वाई इन्टु डिवाई बाई डिएक्स, राइट। अब नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि म डिवाई बाई डिएक्सलाई कमन राख्छु, अरू डिवाई बाई डिएक्स नभएकोलाई चाहिँ म अर्को साइड लान्छु, हो कि होइन। सो फर्स्ट लेट मी मेक इट अलिकति राम्रो देख्ने बनाइदिउँ है। सो यसलाई म यतापट्टि राख्छु, यसलाई म उतापट्टि राख्छु। सो इफ आई डु द्याट देन आई ह्याभ डिवाई बाई डिएक्स प्लस वाई बाई एक्स प्लस लग एक्स वाई डिवाई बाई डिएक्स इक्वल्स टू कति रहेछ इक्वल्स टू चाहिँ 1 छ, हो कि होइन। अब यसमा डिवाई बाई डिएक्स छ, सो आई विल सेन्ड दिस टु राइट ह्यान्ड साइड, अनि यहाँनिर चाहिँ के बच्यो भन्दाखेरि यहाँबाट बच्छ 1, राइट। सो वी हेभ 1 प्लस यताबाट चाहिँ लग एक्स वाई, हो कि होइन। सो कमन चाहिँ रहेछ डिवाई बाई डिएक्स। सो उता रह्यो 1 माइनस उता जाँदाखेरि यो कति भयो वाई बाई एक्स, हो कि होइन। सो यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ, यसलाई सिम्प्लिफाई गऱ्यो भने कति हुन्छ भन्दाखेरि इट विल बी 1 माइनस वाई एक्स माइनस वाई बाई एक्स हुन्छ, हो कि होइन। सो फ्रम हियर वाट इज डिवाई बाई डिएक्स, सो डिवाई बाई डिएक्स भनेको चाहिँ हुँदो रहेछ एक्स माइनस वाई होल डिभाइडेड बाई एक्स त छँदैछ, सो यो पनि तलपट्टि जान्छ। सो वी हेभ 1 प्लस लग अफ एक्स वाई, बुझ्दैछ। सो दिस विल बी माई फाइनल answer. Okay, so next question, xy equals to tan x plus y. Again, differentiate both sides with respect to x into y मान्छे f into g फर्ममा छ। सो यसको डिफ्रेन्सिएसन अघिबाटै हामीले हेरिसकेको छ। सो कति हुन्छ अरे x into dy by dx plus y हुँदै रहेछ है यसको डिफ्रेन्सिएसन। अब यहाँनिर चाहिँ छ tan थीटा है। सो tan थीटालाई डिफ्रेन्सिएट गर्दाखेरि कति हुन्छ अरे सेक स्क्वायर
थीटा अनि थीटा भनेको कति छ x प्लस y इन्टु अब चेन रुलले भन्छ भित्रपट्टि पनि डिफ्रेन्सिएट गर्नु पर्यो सो डिफ्रेन्सिएट गर्दाखेरि x को डिफ्रेन्सिएसन हुन्छ 1 ओके हैन प्लस y को डिफ्रेन्सिएसन चाहिँ कति हुन्छ फेरि इट विल बी dy by dx ठीक छ अब ब्र्याकेट खोल्दै जाउँ सो ब्र्याकेट खोल्दाखेरि यहाँ मैले के पाउँदैछु भन्दाखेरि वी ह्याभ sec स्क्वायर x प्लस y इन्टु 1 इज sec स्क्वायर x प्लस y हो कि हैन प्लस के बच्यो भन्दाखेरि sec स्क्वायर x प्लस y इन्टु के रह्यो dy by dx ठीक छ सो मैले अघि के भन्दै थिएँ भन्दाखेरि dy by dx लाई एक साइड राख्ने सो यसलाई चाहिँ म लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदैछु अनि यसलाई चाहिँ म उता राइट ह्यान्डपट्टि लाँदैछु सो इफ यु डु द्याट देन आई ह्याभ सो यहाँबाट मेरोमा बस्छ x है सो यो यता आउँदाखेरि भयो माइनस सेक स्क्वायर x प्लस y हो कि हैन अनि के बच्यो बाहिरनिर कमनमा रहेछ dy by dx यो र योबाट निक्लेको dy by dx अनि यतापट्टि चाहिँ के छ भन्दाखेरि वी ह्याभ सेक स्क्वायर x प्लस y हो कि हैन अब यो y उतापट्टि जाँदाखेरि फेरि कति भयो यो इट इज इक्वल्स टु माइनस y बुझेछ भनेपछि देयरफोर व्हाट इज dy by dx फ्रम हियर सो देयरफोर your dy by dx फ्रम हियर टर्न्स आउट टु बी sec square x plus y minus y whole divided by अब यो चाहिँ यता गएर x minus sec square x plus y हुन्छ okay so this will be my answer for this particular question okay dear students अब यो सेक्सनबाट implicit फंक्शनबाट this will be my last question that I am showing you है okay so after this we'll move on to the new topic so यहाँनिर फेरि के गर्नु पर्यो डिफ्रेन्शिएट गर्नु पर्यो है x र y मिक्स भएर बसेको छ सो डिफ्रेन्शिएटिङ लेख्नु पर्यो डिफ्रेन्शिएटिङ पनि के भनेर लेख्नु पर्यो है सो यहाँनिर चाहिँ फेरि छ f इन्टु g सो f इन्टु g भनेको कति हुन्छ अरे भन्दाखेरि f इन्टु डिफ्रेन्सिएसन अफ g भनेको कति छ इट इज y टु द पावर 4 प्लस अब g लाई जस्तोको त्यस्तै राख्यो डिफ्रेन्शिएट गर्यो f लाई द्याट इज डिफ्रेन्सिएसन अफ x क्यूब बुझ्दैछ सो यो मेरो भयो लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइडमा के हुँदैछ हेर्दै जाउँ सो पहिला यहाँनिर x टु द पावर n जसरी लेख्दैछ हो कि हैन सो इट विल बी n x टु द पावर n minus 1 द्याट इज 7 minus 1 इज 6 हो कि हैन अनि x भनेको कति छ हाम्रोमा इट इज x प्लस y इज द्याट क्लियर ओके इन्टु अब चेन रुलले भन्छ भित्रलाई पनि डिफ्रेन्शिएट गर्नु पर्यो सो अघि भने जस्तै x को भइहाल्यो 1 है सो प्लस इज देयर अनि डिफ्रेन्सिएसन अफ y कति हुन्छ अरे इट इज dy by dx फाइन सो लेट अस ओपन द ब्र्याकेट अनि यता पनि सिम्प्लिफाई गर्दै जाउँ सो वी ह्याभ x क्यूब लेफ्ट ह्यान्ड साइडपट्टि है डिफ्रेन्सिएसन अफ y टु द पावर 4 कति हुन्छ भन्दाखेरि इट विल बी 4 इन्टु y क्यूब राइट इन्टु अब y लाई पनि डिफ्रेन्शिएट गर्नु पर्यो सो y लाई डिफ्रेन्शिएट गर्दा चाहिँ कति हुन्छ dy by dx ठीक छ ओके सो प्लस y टु द पावर 4 अनि x क्यूब को चाहिँ कति मात्रै हुन्छ 3x स्क्वायर मात्रै हुन्छ अब x लाई पनि गरौँ न भन्यो भने पनि कति भइहाल्छ x को डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु x 1 भइहाल्छ सो त्यो 1 हामीले लेख्नु परेन ओके सो लेट अस ओपन दिस ब्र्याकेट यतापट्टिको यो ब्र्याकेटलाई चाहिँ डिस्ट्रिब्युट गरिदिउँ सो वी ह्याभ 7x प्लस y टु द पावर 6 दिस इन्टु 1 भनेको यति नै बच्यो हो कि हैन देयर इज अ प्लस साइन सो प्लस 7 और दिस इन्टु यो भनेको कति हुन्छ 7 इन्टु x प्लस y टु द पावर 6 dy by dx नै हुन्छ ओके हैन सो यसलाई अलिकति सजाएर राख्दिउँ जस्तै 4x क्यूब y क्यूब बुझ्दैछ 4x क्यूब y क्यूब अनि यो भनेको कति हुन्छ 3x स्क्वायर y टु द पावर 4 ओके अनि मैले अघि भने जस्तै म dy by dx लाई चाहिँ लेफ्ट ह्यान्ड साइडपट्टि राख्छु अरूलाई चाहिँ म राइट ह्यान्ड साइडपट्टि राख्छु सो यसलाई म राइट ह्यान्डपट्टि लान्छु यसलाई चाहिँ म फेरि लेफ्ट ह्यान्डपट्टि ल्याउँदैछु सो इफ आई डु द्याट लेट्स सी व्हाट डु वी गेट सो यहाँबाट चाहिँ मैले पाउँदैछु यो भनेको कति हुन्छ अरे 4x क्यूब y क्यूब हो कि हैन ठीक छ अब म सिधै कमन पनि लेख्दैछु है सो यो उता जाँदाखेरि कति हुन्छ माइनस 7x प्लस y टु द पावर 6 सो दुईटैमा कमन भएको चाहिँ के हो इट इज dy by dx
ठिक छ होला सो दिस इज इक्वल टु चाहिँ कति हुँदैछ भन्दाखेरि अब यो अलरेडी यहाँ नै छ सो 7 इन्टु एक्स प्लस वाइ टु द पावर वाइ होल टु द पावर 6 अनि यो भनेको चाहिँ कति छ 3x स्क्वायर वाइ टु द पावर 4 यता आउँदा कति भयो माइनस 3x स्क्वायर वाइ टु द पावर 4 ओके न अब मलाई चाहिएको चाहिँ के हो dy बाई dx सो dy बाई dx लाई मैले यहाँनिर राखेँ भने लेफ्ट ह्यान्डपट्टि राखेँ नि dy बाई dx लाई यता के हुन्छ भन्दाखेरि वी अलरेडी ह्याभ 7 इन्टु एक्स प्लस वाइ होल टु द पावर 6 माइनस 3x स्क्वायर वाइ टु द पावर 4 ओके न सो होल डिभाइडेड बाई यो चाहिँ कहाँ जान्छ डिनोमिनेटरमा जान्छ सो डिनोमिनेटरमा गयो भने कति भयो 4x क्युब वाइ क्युब माइनस 7 इन्टु एक्स प्लस वाइ होल टु द पावर 6 ठिक छ सो दिस गिभ्स मी द फाइनल आन्सर फर दिस पर्टिकुलर क्वेसन डियर स्टुडेन्ट्स अब हाम्रो नेक्स्ट टपिक हुन्छ लॉगरिथमिक डिफरेन्सिएसन सो लॉगरिथमिक डिफरेन्सिएसन चाहिँ कस्तो टाइपको फंक्सनमा चाहिँ अप्लाई गर्ने भन्दाखेरि द फंक्सन अफ द टाइप fx इक्वल्स टु ux टु द पावर vx अब यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ पावरको फर्ममा दिएको हुनु पर्दो रहेछ ओके जस्तै यहाँनिर के छ भन्दाखेरि ux छ अनि पावरमा चाहिँ के छ vx छ अनि राम्ररी हेऱ्यो भने हाम्रो बेस यसलाई भन्छ हामी बेस अनि यसलाई भन्छ एक्सपोनेन्ट अर पावर है सो बेस पनि केमा डिपेन्ड गर्दैछ एक्समा डिपेन्ड गर्दैछ अनि त्यसै प्रकारले हेऱ्यो भने हाम्रो एक्सपोनेन्ट पनि केमा डिपेन्ड गर्दैछ एक्समा नै डिपेन्ड गर्दै रहेछ सो यस्तो केसमा चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ वी अप्लाई लग ओके सो लॉगरिथमिक डिफरेन्सिएसन भनेपछि के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ के गर्नुपर्छ अरे अप्लाई लग अरे ओके सो लग विथ बेस ई है ओके बिकज हामीले डिफरेन्सिएसनमा ई नै युज गर्छ प्रायः है सो ई लगायो भने चाहिँ के हुन्छ लग ई लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वी गेट लग अफ एफएक्स हो कि होइन यतापट्टि पायो लग अफ एफएक्स अनि यतापट्टि चाहिँ के पाउँछ वी गेट लग अफ यूएक्स टु द पावर vx हो कि होइन अनि देयर इज अ फर्मुला विच सेज द्याट लग ए टु द पावर बी भनेको चाहिँ कति हुन्छ अरे बी लग ए हुन्छ अरे हो कि होइन सो इफ आई युज दिस फर्मुला देन यो पावरलाई चाहिँ म अगाडि लेख्न सक्छु हो कि होइन सो वी गेट vx लग अफ ux हो कि होइन बुझ्दैछ होला सो यही टेक्निक चाहिँ म अब हाम्रो प्रब्लम्सहरूमा लगाउने वाला छु ओके ओके सो लेट्स टेक द फर्स्ट प्रब्लम अब यहाँनिर के भन्दैछ भन्दाखेरि मेरो बेस है सो बेस एक्समा छ अनि मेरो पावर द्याट इज एक्सपोनेन्ट पनि फेरि केमा डिपेन्ड गर्दैछ एक्समा डिपेन्ड गर्दैछ सो यस्तो केसमा चाहिँ के युज गर्नुपर्छ अरे हामीले लॉगरिथमिक डिफरेन्सिएसन अनि त्योभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ अप्लाई log okay so applying log on both sides so let's see what do we get so यहाँ आउँदै रहेछ log y equals to so अघि भने जस्तै पावरलाई म अगाडि ल्याउन सक्छु so we have cos square x अनि बच्यो के बच्यो हाम्रोमा log x बुझ्दैछ so after this we have to differentiate ठीक छ so differentiating both sides with respect to ओके यहाँनिर dy बाई dx निकाल भन्दैछ सो विथ रेस्पेक्ट टु के हुनु पर्यो x सो इफ आई डिफरेन्सिएट बोथ साइड विथ रेस्पेक्ट टु x अब यहाँनिर लग छ ओके न सो लगको डिफरेन्सिएसन के हुन्छ इट विल बी 1 बाई x अनि x भनेको यहाँनिर कति छ इट इज y ठिक छ अब चेन रुल लगाउँदाखेरि फेरि y लाई पनि डिफरेन्सिएट गर्नु पर्यो सो इन्टु डिफरेन्सिएसन अफ y कति हुन्छ अरे इट इज dy बाई dx ओके देयर इज अ इक्वल टु साइन हियर अब यहाँनिर फेरि f इन्टु g जस्तै छ ओके न सो दिस इज माई f एन्ड दिस इज माई g सो f इन्टु g भनेको कति हुन्छ अरे पहिला f राख्नु पर्यो सो cos स्क्वायर x डिफरेन्सिएट गर्नु पर्यो g लाई सो d बाई dx अफ g भनेको कति छ यहाँनिर इट इज log x राइट प्लस अब g लाई जस्तोको त्यस्तै राख्नु पर्यो द्याट इज log x राखेँ मैले है अनि डिफरेन्सिएट चाहिँ केलाई गर्नु पर्यो cos स्क्वायरलाई सो d बाई dx of cos square x बुझ्दैछ होला okay so we have 1 by y dy by dx equals to okay so log x को डिफरेन्सिएसन कति हुन्छ इट इज 1 by x so यसलाई म cos square x by x लेख्दाखेरि पनि भइहाल्यो हो कि हैन
प्लस log x। अब यहाँनिर हेऱ्यो भने cos स्क्वायर छ नि है, सो cos स्क्वायरलाई डिफ्रेन्सिएट गर्दाखेरि पहिला मैले केलाई डिफ्रेन्सिएट गर्नु पर्यो, पहिला पावरलाई गर्नु पर्यो हो किन। सो पावरलाई गरे भने यो कस्तो फर्ममा छ, x स्क्वायरको फर्ममा छ। सो x स्क्वायरको डिफ्रेन्सिएसन कति हुन्छ, इट इज 2x अनि x भनेको कति छ, cos x हो किन। अब यो त भयो पावरलाई, अब अझै भित्र जाँदा मैले के पाउँदैछु, आई एम गेटिङ cos x अनि cos x को डिफ्रेन्सिएसन कति हुन्छ, इट विल बी माइनस sin x। बुझ्दैछ होला है। ओके, लेट्स सिम्प्लिफाई दिस फर्दर। सो वी ह्याभ cos स्क्वायर x बाई x। अब यहाँ राम्ररी हेर्दाखेरि यो प्लस इन्टु माइनस त माइनस भइहाल्यो है। सो 2 sin x cos x, सो 2 sin x cos x भनेको कति हुन्छ, इट इज sin 2x हो कि हैन। एन्ड वी ह्याभ log x अल्सो, सो log x पनि मैले लेखिदिइहालेँ। तर मेरो एम चाहिँ के हो, फेरि मेरो एम हो dy बाई dx निकाल्ने। सो यो y लाई चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यताबाट म हटाउँदैछु। सो यो y चाहिँ कता जान्छ भन्दाखेरि यो y उता जाँदाखेरि चाहिँ के हुन्छ, यो मल्टिप्लाई भएर जान्छ हो कि हैन। सो वी ह्याभ देयरफोर वी ह्याभ dy बाई dx इक्वल्स टु y, यो यता आउँदा के हुँदैछ, y इन्टु के छ हाम्रोमा भन्दाखेरि cos स्क्वायर x बाई x माइनस sin 2x log x, राइट। ओके, अब हेर है, लास्टमा तिमीहरूले गर्दा पनि हुन्छ नगर्दाखेरि पनि हुन्छ, तर मोस्ट अफन हामी यहाँनिर के नै गरेको बेटर भन्दाखेरि चाहिँ इफ वी रिप्लेस द भ्याल्यु अफ y, जस्तै y भने यहाँ कति छ, x cos स्क्वायर x हो कि हैन। सो यहाँनिर चाहिँ म y को भ्याल्यु लगाइदिन्छु। सो वी ह्याभ dy बाई dx इक्वल्स टु, सो y भने कति रहेछ, x cos स्क्वायर x हो कि हैन। सो x cos स्क्वायर x इन्टु हाम्रो भित्र कति छ, cos स्क्वायर x बाई x माइनस sin 2x log x। बुझ्दैछ। सो दिस विल बी माई फाइनल आन्सर। डियर स्टुडेन्ट्स, लेट्स ह्याभ अ लुक एट आवर नेक्स्ट क्वेसन। सो क्वेसनमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ वी निड टु फाइन्ड dy बाई dx, अनि dy बाई dx फाइन्ड गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यु हेभ टु पुट x इक्वल्स टु पाई बाई 4। ठिक छ। सो हेर्दै जाउँ कसरी गर्नुपर्ने। सो अगेन ux vx है, सो बोथ बेस एन्ड एक्सपोनेन्ट आर डिपेन्डिङ अन x हो कि हैन। सो यस्तो केसमा के गर्नुपर्छ अरे, अप्लाई लग हो कि हैन। सो अप्लाइङ लग अन बोथ साइड्स। सो लग लगाउँदाखेरि के हुन्छ भन्दाखेरि यहाँनिर पाएँ मैले log y इक्वल्स टु, सो यो पावर चाहिँ अगाडि आउने रहेछ। सो दिस इज sin x log अफ tan x। बुझ्दैछ होला है। अब के गर्नुपर्छ नेक्स्ट स्टेपमा चाहिँ वी निड टु डिफ्रेन्सिएट बोथ साइड्स विथ रेस्पेक्ट टु x, राइट। सो विथ रेस्पेक्ट टु x मा डिफ्रेन्सिएट गर्दाखेरि के हुँदैछ हेर्दै जाउँ। सो यसको चाहिँ कति हुन्छ अरे, पहिला लगलाई गर्नु पर्यो। सो लगलाई गर्दाखेरि 1 बाई y भयो। अब y लाई गर्दाखेरि चाहिँ फेरि कति भयो, dy बाई dx हो कि हैन। इक्वल्स टु इज देयर, इक्वल्स टु नाउ अगेन यहाँ f छ मेरोमा, यहाँनिर फेरि मेरोमा के छ, g छ। सो इट इज f इन्टु डी बाई dx अफ g भनेको कति छ, log अफ tan x हो कि हैन। बुझेछ होला। सो यो भयो f इन्टु dg बाई dx प्लस फेरि के लेख्नु पर्यो, g द्याट इज log अफ tan x इन्टु डिफ्रेन्सिएसन अफ f भनेको कति छ यहाँनिर, इट इज sin x। बुझेछ होला। अझै सिम्प्लिफाई गर्दै जाउँ। सो पहिला म यसलाई जस्तोको त्यसै राख्छु। यतानिर के हुँदैछ भन्दाखेरि यहाँ लगलाई डिफ्रेन्सिएट गर्नु पर्यो पहिला त है। सो लगलाई डिफ्रेन्सिएट गरेपछि त्यहाँनिर के गर्नु पर्यो, ट्यानलाई डिफ्रेन्सिएट गर्नुपर्छ। बुझ्दैछ। ओके, सो लेट्स अप्लाई चेन रुल इन दिस पर्टिकुलर वान। ओके, सो वी ह्याभ 1 बाई y इन्टु dy बाई dx इक्वल्स टु, सो मेरोमा रहेछ sin x इन्टु, सो पहिला लगलाई गर्नु पर्यो किन। सो लगको चाहिँ कति हुन्छ अरे, 1 बाई x अनि x भनेको कति छ यहाँनिर, tan x। बुझ्दैछ होला। सो यो भयो लगको। अब हामीले डिफ्रेन्सिएट गर्नु पर्यो ट्यानलाई, अनि ट्यानलाई डिफ्रेन्सिएट गर्दाखेरि कति हुन्छ, इट इज सेक स्क्वायर x। बुझ्दैछ होला है। सो यसलाई हामीले डिफ्रेन्सिएट गरिसक्यो।
अब देयर इज अ प्लस साइन, सो देयर इज अ प्लस साइन. ओके, नाउ वी हैव log tan x. अब डिफ्रेन्सिएसन अफ साइन कति हुन्छ, फेरि डिफ्रेन्सिएसन अफ साइन कति हुन्छ, इट विल बी cos x. बुझ्दैछ? ओके, सो हेर्दै जाउँ यसलाई सिम्प्लिफाई गर्न सकिन्छ कि सकिँदैन. सो फर इक्जाम्पल tan x भनेको कति हो, इट इज sin x बाई cos x. सो 1/tan भने फेरि कति हो, cot हो कि होइन. सो cot x भने चाहिँ फेरि के हुन्छ, cos x बाई sin x. सो यसको जग्गा चाहिँ म लेख्दैछु cos x बाई sin x. बुझ्दैछ? सो वी हेभ इक्वल्स टु sin x इन्टु, सो मैले यो भने जस्तो कति हुन्छ अरे, यो भनेको cos x बाई sin x भइहाल्यो हो कि होइन. अब यो sec स्क्वायर x भनेकोलाई चाहिँ म 1/cos स्क्वायर x पनि लेख्न सक्छु, बिकज राइट, प्लस यो cos x लाई अगाडिपट्टि लेखिदिउँ. सो वी हेभ cos x log tan x हो कि होइन. सो यहाँनिर यो पनि क्यान्सल हुँदै रहेछ यहाँनिर है. सो यो र यो पनि क्यान्सल हुनेछ. सो बच्यो के मात्रै 1/cos x. अनि 1/cos x भनेको कति हो, 1/cos x भनेको हो sec x. बुझेछ होला. प्लस कति रहेछ हाम्रोमा, cos x log tan x. बुझ्दैछ होला. सो यो भनेको चाहिँ के हो, एक्चुअली 1/y dy/dx हो कि होइन. भनेपछि dy/dx भनेको चाहिँ कति रहेछ भन्दाखेरि देयरफोर dy/dx विल बी इक्वल्स टु, सो अघि भने चाहिँ यो y यहाँ गएर के हुन्छ, मल्टिप्लाई हुन्छ. सो लास्टमा चाहिँ म के गर्छु, त्यो y को पनि म भ्याल्यु सब्स्टिट्युट गरिदिन्छु. अनि y भनेको हाम्रो कति छ, इट इज tan x टु द पावर कति छ हाम्रोमा, इट इज tan x टु द पावर sin x. बुझ्दैछ होला. सो दिस विल बी माई फाइनल आन्सर. बट वेट, यहाँनिर हामीले आन्सर निकाले, तर यहाँनिर के पनि भन्दैछ भन्दाखेरि वी निड टु पुट x इक्वल्स टु π/4 हो कि होइन. सो लेट्स सी वाट ह्यापन्स इफ आई पुट x इक्वल्स टु π/4. ओके, सो देयरफोर dy/dx एट x इक्वल्स टु कति अरे भन्दाखेरि इट इज π/4. कति हुन्छ हेर्दै जाउँ. सो इट इज tan π/4, जहाँ x छ त्यहाँनिर π/4 लाउने. सो π/4 sin to the power π/4 plus, okay, I'm sorry, this is into sin, so into sec π/4 plus cos π/4 into log of tan π/4. अनि tan π/4 को म डाइरेक्टली 1 लेख्दैछु. आई डोन्ट ह्याभ स्पेस, सो लेट मी डाइरेक्टली पुट द भ्याल्यु. अनि log 1 भनेको कति हुन्छ, इट इज अलवेज 0 हो किन. सो यो डल्लै नै के भइहाल्यो, हाम्रो 0 भइहाल्यो. अनि sec π/4 भनेको कति हुन्छ, इट इज √2 हो कि होइन. सो इट इज, यो भनेको चाहिँ कति हुन्छ अरे, इट इज इक्वल्स टु √2. अब tan π/4 भने फेरि कति रहेछ, अघि भने जस्तै यो भयो 1. सो 1 टु द पावर एनिथिङ भनेको कति हो, 1 नै हो कि होइन. सो इट इज 1, यो डल्लै भनेको कति रहेछ, 1 रहेछ. 1 टु द पावर sin π/4 भनेपछि 1 नै भइहाल्यो. सो 1 इन्टु, सो √2 प्लस 0 भनेको कति हो, √2 मात्रै. सो 1 इन्टु √2 भनेको कति हुन्छ, √2. सो दिस विल बी माई फाइनल आन्सर, नट दिस वान. ठिक छ. सो मेरो आन्सर हुँदैछ √2. ओके, लेट्स ह्याभ लुक एट थर्ड क्वेसन. सो क्वेसनमा चाहिँ अघि भने चाहिँ यहाँनिर इम्प्लिसिट फङ्सन जस्तै देख्दैछ है. सो मिक्स भएर बसेको छ. ठिक छ. सो यसमा केही गर्नु पर्दैन हामीले. सो यहाँनिर के हुँदैछ भन्दाखेरि यहाँनिर बेसमा के छ, x छ है. अनि यहाँनिर चाहिँ हामीले y देख्दैछ. अनि y भनेको पनि एक्चुअली केमा डिपेन्ड हुन्छ, यहाँबाट नै बताउँदैछ है. सो y इज डिपेन्डिङ अन x भनेर बताउँदैछ हो कि होइन. भनेपछि y पनि केमा डिपेन्ड गर्छ, x मा डिपेन्ड गर्छ. द्याट इज पावर पनि x मा डिपेन्ड गर्ने अनि बेस पनि x मा डिपेन्ड गर्ने. सिमिलरली यहाँ पनि बेस x मा डिपेन्ड गरिरहेछ बिकज देयर इज अ y हो कि होइन. अनि पावर त अलरेडी x मा नै छँदैछ. सो यहाँनिर के लाउनु पऱ्यो हामीले, अगेन वी निड टु पुट लग हियर, राइट. सो अप्लाइङ log on both sides. So we have, अब यो पावर अगाडि आयो. So we have y log cos x equals to, फेरि यो पावर पनि अगाडि आयो. So we have x log sin
y. Okay, now next step is differentiate. So differentiating both sides with respect to x, right? अब यहाँनिर हेऱ्यो भने यो मेरो f हो, यो मेरो लागि यो डल्लै नै मेरो लागि g हुन्छ. ओके, सो f इन्टु g फर्ममा छ, यहाँ पनि त्यस्तै f छ, यहाँनिर यो हुन्छ मेरो g. ओके, सो f इन्टु g फर्ममा छ बोथ साइड्स. अब पहिला f लाई जस्तोको त्यस्तै राखौँ. सो वी हेभ f द्याट इज y d बाई dx अफ g भनेको कति छ log cos x. ठिक छ, प्लस अब g लाई जस्तोको त्यस्तै राख्नु पर्यो, द्याट इज log cos x भयो है. सो log cos x अब डिफ्रेन्सिएट गर्नु पर्यो y लाई, अनि y को डिफ्रेन्सिएसन कति हुन्छ, इट इज dy बाई dx. बुझ्दैछ होला है. देयर इज इक्वल टु साइन, सो इक्वल टु वी हेभ f. सो f लाई जस्तोको त्यस्तै राखौँ, डिफ्रेन्सिएट गरौँ हाम्रो g लाई. g इज log sin y. Fine, and we have to write plus here. अब g लाई डिफ्रेन्सिएट गर्नु भएन, so we have log sin y and we'll differentiate x. अनि डिफ्रेन्सिएसन अफ x कति हुन्छ अरे 1. सो 1 मैले नलेखी पनि भयो. अब यसलाई अझै सिम्प्लिफाई गर्दै जाउँ. फर इक्जाम्पल यहाँनिर हामीले डिफ्रेन्सिएट गरेकै छैन, हो कि हैन, यहाँनिर पनि हामीले डिफ्रेन्सिएट गरेको छैन. सो लेट्स डिफ्रेन्सिएट दिज टु. ओके, सो वी हेभ y. सो डिफ्रेन्सिएसन अफ लग भनेको कति हुन्छ अरे 1 बाई x, अनि x भनेको कति छ हाम्रो cos x. फाइन, अब cos x को डिफ्रेन्सिएसन फेरि कति हुन्छ, इट इज माइनस साइन x. ओके, सो अब हामीले यसलाई पनि डिफ्रेन्सिएट गरिसक्यो. सो वी हेभ प्लस log cos x into dy by dx, right? So we have dy by dx equals to, so अघि गरे जस्तै यसलाई पनि डिफ्रेन्सिएट गर्नु पर्यो. सो वी हेभ x इन्टु, सो पहिला लगलाई गर्दाखेरि कति हुन्छ 1 बाई साइन y, अनि साइनलाई डिफ्रेन्सिएट गर्दाखेरि फेरि कति हुन्छ, इट इज cos y. अब फेरि y लाई पनि हामीले डिफ्रेन्सिएट गर्नु पर्यो. सो y को डिफ्रेन्सिएसन कति हुन्छ, इट इज dy बाई dx. बुझ्दैछ होला. ओके, प्लस लास्टमा के छ हाम्रोमा log अफ sin y. इज द्याट क्लियर? ओके, नाउ यहाँनिर हेऱ्यो भने वी हेभ यसलाई यतिलाई मात्रै सिम्प्लिफाई गऱ्यो भने sin x बाई cos x भनेको कति हुन्छ, tan x हुन्छ, हो कि हैन. सो बेसिकली यो डल्लै भनेको कति हो, माइनस y tan x. ओके, सिमिलरली यहाँनिर पनि छ cos y बाई sin y. सो cos y बाई sin y भनेको कति हुन्छ, cot y हुन्छ कि हुँदैन. सो यो डल्लै भनेको चाहिँ कति हुन्छ, x cot y dy बाई dx. अनि यो dy बाई dx लाई चाहिँ म लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँछु. ओके, अनि अरूलाई चाहिँ म राइट ह्यान्ड साइडपट्टि लान्छु. सो यो भने कति हुन्छ अरे y tan x हुन्छ कि हुँदैन. सो यो उता गयो भने कति हुन्छ, प्लस y, किनभने माइनस छ, उता जाँदाखेरि के भयो प्लस y कति हुन्छ अरे sin x बाई cos x इज tan x है, प्लस अर्को के छ हाम्रोमा log अफ sin y. बुझ्दैछ होला. अब यो dy बाई dx लाई यता ल्याउँदाखेरि चाहिँ कमन निकालिदिन्छु. ठिक छ, सो कमन निकाल्दाखेरि यहाँनिर कति बज्यो, सो वी हेभ log cos x. ठिक छ, अनि यसको साइन चाहिँ प्लस थियो, यता आउँदा के भयो माइनस भयो, हो कि हैन. सो माइनस यो भनेको चाहिँ कति हुन्छ अरे x cos y बाई sin y भनेको कति हुन्छ, cot y dy बाई dx इक्वल्स टु चाहिँ यति हुँदो रहेछ. बुझ्दैछ. सो हामीलाई चाहिएको चाहिँ के हो, dy बाई dx, हो कि हैन. सो वी हेभ dy बाई dx भनेको चाहिँ कति हुन्छ, देयरफोर dy बाई dx भनेको चाहिँ दिस विल बी इक्वल्स टु y tan x प्लस log sin y whole divided by, this goes to the denominator, that is log cos x minus x cot y. So this will be my final answer. Okay, dear students, so this is going to be my last problem for the day. Okay, so after this I am going to give you one homework. Please try that particular problem at home. Now यहाँनिर के भन्दैछ भन्दाखेरि y इक्वल्स टु कुनै के यति ठुलो दिएको छ है. सो यहाँनिर चाहिँ एक्चुअली
हामीले चेन रुल लगाउँदाखेरि पनि हुन्छ जस्तै फर इक्जाम्पल यो भनेको कति हो भन्दाखेरि स्क्वायर रुट भनेको होल टु द पावर हाफ हो नि हो हैन सो होल टु द पावर हाफ भनेपछि पहिला पावरलाई डिफ्रेन्सिएट गर्यो सो पावरलाई डिफ्रेन्सिएट गरेपछि भित्र डिफ्रेन्सिएट गर्नु पर्यो सो भित्र डिफ्रेन्सिएट गर्दाखेरि पहिला के पाउँछ हामीले f/g पाउँछ फेरि f/g लगाउनु पर्यो फेरि f/g लगाउँदाखेरि फेरि माथिपट्टि एउटा चाहिँ f लाई डिफ्रेन्सिएट गर्दाखेरि है सो एउटा पोइन्ट आउँछ जहाँ चाहिँ तिमीहरूले f लाई डिफ्रेन्सिएट गर्नुपर्छ फेरि f लाई डिफ्रेन्सिएट गर्दाखेरि यहाँनिर प्रडक्ट पाउँछ फेरि त्यहाँनिर के लाउनुपर्छ f इन्टु g सो यस्तो टाइपको प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि कम्प्लिकेटेड हुन्छ इफ यु युज चेन रुल सो त्यति बेला चाहिँ के गर्ने भन्दाखेरि वी क्यान अगेन अप्लाई लग ओके सो कसरी भन्दाखेरि यसलाई अलिकति सिम्प्लिफाई गरेर देखाउँदैछु मैले कस्तो प्रकारले भन्दाखेरि चाहिँ फर इक्जाम्पल जस्तै मेरोमा छ अरे y इक्वल्स टु स्क्वायर रुट अफ a इन्टु b डिभाइडेड बाई c बुझेछ सो यो भनेको कति अरे टु द पावर कति अरे हाफ अरे हो कि होइन सो दिस मिन्स टु द पावर हाफ त्यहाँदेखि के गर्नुपर्छ अरे लग लगाउनु पऱ्यो सो लग लगाउँदाखेरि कति हुन्छ भन्दाखेरि मेरोमा हुन्छ लग वाइ हो कि होइन सो लग वाइ अनि यो हाफ अगाडि आयो हो कि होइन हाफ अगाडि आउँदो रहेछ के कसो अनि बच्यो हाम्रोमा लग a इन्टु b बाई c हो कि होइन अनि हाम्रो एउटा फर्मुला छ जसले भन्छ लग x बाई y भनेको कति हुन्छ अरे लग x माइनस लग y हो कि होइन थाहा छ होला यो फर्मुला सो यो मेरो लागि x हो यो मेरो लागि के हो y सो यो कति हुन्छ भन्दाखेरि हाफ लग x भनेको कति रहेछ a इन्टु b माइनस लग y भनेको कति छ c बुझ्दैछ होला राइट ओके नाउ अझै एउटा फर्मुला छ हाम्रोमा जसले भन्छ लग x इन्टु y भनेको चाहिँ कति हुन्छ अरे लग x प्लस लग वाइ पो हुन्छ अरे के कसो नाउ यहाँनिर फेरि हेऱ्यो भने x इन्टु वाइ जस्तै छ सो यो भनेको कति हुन्छ हाफ इन्टु लग a प्लस लग b माइनस लग c बुझ्दैछ होला सो अल्टिमेटली हामीले के पाउँदैछ लग वाइ भनेको त यति पो हुँदैछ सो कति सजिलो हुँदैछ हाम्रो काम हो कि होइन सो यही चिज चाहिँ म यहाँ पनि गर्नेवाला छु ओके अब म यो डल्लै स्टेपहरू म यहाँनिर देखाउँदिनँ आई डाइरेक्टली राइट डाउन दिस स्टेप ओके सो यु क्यान कम्पेयर दिस विथ दिस बुझेछ सो अप्लाइङ लग सो यो मेरो लागि के हो यो मेरो लागि a हो यो मेरो लागि b हो सो यो a हो मेरो लागि यो b हो अनि डिनोमिनेटर चाहिँ के हो c हो बुझेछ सो अप्लाइङ लग अन बोथ साइड्स के पाउँदैछ भन्दाखेरि चाहिँ विल गेट लग वाइ इक्वल्स टु हाफ इन्टु के पाउँछ अरे लग a भनेपछि a भनेको कति छ x माइनस 3 सो लग अफ x माइनस 3 बुझेछ प्लस लग अफ b भनेको कति छ हाम्रोमा x स्क्वायर प्लस 4 हो कि होइन माइनस लग c भनेको कति छ हाम्रोमा वी हेभ 3x स्क्वायर प्लस 4x प्लस 5 हो कि होइन बुझेछ होला सो हामीले एकै लाइनमा यहाँनिर यो युज गरेर हामीले सिम्प्लिफाई गरेको छ बुझेछ होला नाउ डिफ्रेन्सिएट बोथ साइड्स सो डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ भन्दाखेरि अघि गरे जस्तै इट विल बी 1/y dy बाई dx हो कि होइन सो वी हेभ हाफ अब लगको डिफ्रेन्सिएसन है सो लगको डिफ्रेन्सिएसन हुन्छ अरे 1/x अनि x भनेको कति छ यहाँनिर इट इज x माइनस 3 बुझ्दैछ अब x माइनस 3 लाई डिफ्रेन्सिएट गर्नु पर्यो अकर्डिङ टु चेन रुल x को 1 भइहाल्यो सो माइनस 3 को 0 भइहाल्यो सो 1 प्लस 0 कति हुन्छ 1 हुन्छ सो त्यो 1 मैले लेख्नु परेन यहाँनिर बुझ्दैछ होला प्लस साइन इज देयर सो प्लस अब फेरि यहाँ लग छ सो लगको कति हुन्छ अरे 1/x स्क्वायर प्लस 4 हो कि होइन अब फेरि के गर्नु पर्यो x स्क्वायर प्लस 4 लाई डिफ्रेन्सिएट गर्नु पर्यो सो 4 को त 0 भइहाल्यो अनि x स्क्वायरको कति हुन्छ इट इज 2x सो 2x इन्टु यहाँनिर कति थियो अरे 1 थियो सो कति हुन्छ यो 2x भइहाल्यो बुझ्दैछ होला सो माइनस साइन इज देयर बुझ्दैछ सो माइनस साइन छ भने यहाँनिर के हुन्छ भन्दाखेरि 1/x हुन्छ अनि x भनेको यहाँनिर कति छ 3x स्क्वायर प्लस 4x प्लस 5 बुझ्दैछ सो 1 यो छ अब फेरि डिफ्रेन्सिएट गर्नु पर्यो यसलाई हो कि होइन अनि 3x स्क्वायरको डिफ्रेन्सिएसन कति हुन्छ इट विल बी 6x राइट प्लस 4x को कति हुन्छ प्लस 4 मात्रै भइहाल्यो
राइट अनि 5 को कति भयो 0 सो बेसिकली यसलाई डिफ्रेन्सिएट गर्दाखेरि मैले कति पाउँदैछु 6x + 4 अनि यहाँनिर कति थियो हाम्रोमा 1 सो 1 * 6x + 4 कति हुन्छ भन्दाखेरि वी हेभ 6x + 4 इट्सेल्फ बुझेछ अनि मेरो एम चाहिँ के हो वी नीड टु फाइन्ड dy/dx ओके हैन सो देयरफोर dy/dx विल बी इक्वल्स टु y सो उता जान्छ ओके हैन सो y/2 भयो अनि y भनेको यो डल्लै नै छ ओके हैन सो म लेख्दैछु हाफ इन्टु स्क्वायर रुट अफ के छ हाम्रोमा x - 3 इन्टु x² + 4 होल डिभाइडेड बाई 3x² + 4x + 5 ठिक छ सो अब फेरि ब्र्याकेट खोल्नु पर्यो सो यहाँनिर जे छ त्यो डल्लै नै हामीले यहाँनिर लेख्नु पर्छ ओके सो द्याट गिभ्स मी माई फाइनल आन्सर फर दिस काइन्ड अफ क्वेसन बुझेछ सो यहाँनिर चाहिँ हामीले धेरैवटा स्टेपहरू स्किप गरेको छ जस्तै आई हेभ नट सोन दिज स्टेप्स आउट हियर तर एक्जाममा तिमीहरूले यो स्टेपहरू पनि देखाउनु पर्छ बुझेछ ओके सो दिस इज हाउ वी सल्भ दिस काइन्ड अफ प्रब्लम ओके डियर स्टुडेन्ट्स दिस इज यो होमवर्क ठिक छ सो तिमीहरूको होमवर्क यहाँनिर दिएको छु एन्ड यो करेस्पोन्डिङ आन्सर विल बी दिस मच ठिक छ सो देयर आर स्टिल मेनी प्रब्लम्स इन द बुक सो अगेन आई एम रिक्वेस्टिङ यु टु गो थ्रु द सल्भ एक्जाम्पल्स ठिक छ अनि तिमीहरूको एक्सर्साइजमा पनि धेरै प्रब्लम्सहरू छ फर यु टु प्र्याक्टिस ओके सो यु क्यान ह्याभ अ लुक एट देम एन्ड डु द सम्स वेल विथ दिस वी क्लोज फर द डे थ्याङ्क यू भेरी मच